नमस्कार साथीहरू तपाईँ लोकसेवा आयोग शिक्षक सेवा आयोग र विभिन्न ब्याङ्कको तयारीमा या विभिन्न संस्थाको विभिन्न परीक्षाको तयारीमा हुनुहुन्छ र कसरी सुरु गर्ने होला के के गर्ने होला कसरी पढ्ने होला यी कुराहरूमा तपाईँलाई दुविधा छ भने आज म यो भिडियो मार्फत तपाईँका त्यस्ता खालका दुविधाहरूलाई हटाउने प्रयास गर्नेछु र पक्कै पनि यो भिडियो जो आयोगको परीक्षाको तयारीमा भर्खरै सुरु गर्नुभएको छ या सुरु गर्ने सोच्दै हुनुहुन्छ उहाँहरूको लागि पक्कै पनि यो भिडियो अत्यन्त उपयोगी हुनेछ आ, हामी विभिन्न लोकसेवा आयोग शिक्षक सेवा आयोग लगायतका विभिन्न परीक्षाहरूको लागि उपयोग हुने विभिन्न जानकारीमूलक भिडियो सामग्रीहरू राख्दै आएका छौँ अहिलेसम्म तपाईँले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गा। कृपया च्यानल सब्सक्राइब गर्नुहोला गा। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला र भिडियो अन्त्यसम्म हेर्नुहोला कुनै पनि स्टेप नछुटाउनुहोला किनकि मैले यहाँनिर तपाईँलाई लोकसेवा आयोगको सुरुवात सुरुवाती तयारी कसरी गर्ने या कसरी सुरुवात गर्ने र सफल हुनको लागि के कस्ता रणनीतिक योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ यो विषयमा रहेर रह। यो भिडियो तयार पारेको छु भिडियो अन्त्यसम्म पुरा हेर्नुहोला र यति हेरिसकेपछि पक्कै पनि तपाईँका धेरै खालका कन्फ्युजनहरू चाहिँ हट्ने छन् भन्ने मैले विश्वास लिएको छु आउनुहोस् लागु आजको यो विषयवस्तुतर्फ सबैभन्दा पहिले त र तपाईँ लोकसेवा आयोग या शिक्षक सेवा आयोग या कुनै ब्याङ्क भन्नुहोस् अथवा विभिन्न संस्थानहरूको परीक्षाको तयारी गर्ने सोच्दै हुनुहुन्छ भने सबैभन्दा पहिले के गर्ने त यो कुरामा म चर्चा गर्न गइरहेको छु र तपाईँहरूलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु कि तपाईँ लोकसेवा आयोग लगायतका विभिन्न प्रतियोगितात्मक परीक्षाको लागि एकाडेमिक क्वालिफिकेसन तपाईँको जति सुके भए पनि तपाईँ नयाँ नै हुनुहुन्छ त्यसैले जसरी एउटा नयाँ बच्चाले एउटा सिँगै निबन्ध लेख्न सक्दैन सुरुमा सुरुमा निबन्ध लेख्नको लागि उसले सबैभन्दा पहिला त ओड सिक्नुपर्छ अल्फाबेट सिक्नुपर्छ अल्फाबेटसँगै ओर्ड सिक्छ ओड सिकिसकेपछि सेन्टेन्स बनाउन सिक्छ र सेन्टेन्स बनाइसकेपछि मात्र बल्ल उसले निबन्ध लेख्न सक्छ त्यसैले यो विभिन्न आयोगहरूको परीक्षाको तयारी पनि त्यस्तै हो साथीहरू त्यसैले हामी सुरुवात के गर्नुपर्छ सबैभन्दा पहिले त हामी अल्फाबेट चिन्नुपर्छ त्यो अल्फाबेट भनेको के हो आयोगको तयारीको लागि तपाईँ जुन तहको परीक्षाको तयारी गर्दै हुनुहुन्छ त्यसको सेलेबस हो पक्कै okay, पनि जबसम्म तपाईँलाई सिलेबस थाहा हुँदैन कुन कुन विषयवस्तु पढ्नुपर्छ मैले जुन तयारी गर्दैछु यो परीक्षाको लागि कुन कुन विषय पढ्नुपर्छ भन्ने तपाईँलाई जबसम्म थाहा हुँदैन तबसम्म तपाईँको पढाइ तपाईँले कुनै एउटा बुक लिएर पढ्न मात्रै थाल्नुभयो भने पनि त्यो अलि इफेक्टिभ हुँदैन त्यसैले सबैभन्दा पहिले सिलेबस हेर्नुहोस् राम्रोसँग हेर्नु सिलेबस हेर्ने भनेर सरस्वती हेर्ने मात्रै नभएर अहिले त्यसलाई अलिक गहिरेर अध्ययन गर्नुहोस् जस्तो सिलेबसमा पनि विभिन्न टपिकहरू हुनसक्छ जस्तो नेपालको भूगोल नेपालको भूगोल भन्ने सम्झिसकेपछि नेपालको भूगोलभित्र पढ्नुपर्ने कुराहरू के ते के छन् जस्तो त्यहाँ हावापानीको आधारमा विभाजन होला त्यस्तै नदीको आधारमा विभाजन होला भौगोलिक अवस्थिति के कसो छ यी कुराहरू जान्नुपर्ने होला त्यो सिलेबसमा भएको विषयवस्तु या टपिकलाई पनि फेरि सब टपिकहरू बनाएर तपाईँले त्यसलाई अझ विस्तार गर्नुहोस् जस्तो आइक्यूको कुरा गर्दा सेरीज भन्ने टपिक तपाईँ हेर्दै हुनुहुन्छ र सेरीज तपाईँको सिलेबसमा छ भने सिरिज अन्तर्गतका कस्ता कस्ता कुछ क्वेसनहरू आउँछन् त्यो कुराहरू पनि तपाईँले हेरेर सेरिजभित्र जस्तो कुन कुन टाइपको सिरिज हुन्छ जस्तो रिपिटेड हुन्छ कन्टिन्युस सिरिज हुन्छ न्युमेरिकल सिरिज हुन्छ अल्फाबेटिकल सिरिज हुन्छ त्यस्तै मिक्स सिरिज पनि हुनसक्छ यी सिरिजहरू हुन्छ नै भन्ने कुरा तपाईँले सबैभन्दा पहिले त दिमागमा सेट गर्नुपर्छ र यो यो कुरा चाहिँ मैले यो सिलेबस अन्तर्गत र मैले तयारी गर्दै गरेको परीक्षाको लागि यति कुरा चाहिँ पढ्नुपर्ने रहेछ भन्ने कुरा सबैभन्दा पहिले तपाईँको दिमागमा रहन जरुरी छ त्यसैले सबैभन्दा पहिला सिलेबसलाई राम्रोसँग अध्ययन गर्नुहोस् र बुझ्नुहोस् सिलेबस बुझिसके पछि मात्रै अगाडि बढ्नुहोस् त्यसपछि दोस्रो नम्बरमा म यहाँ बताउन गइरहेको छु तपाईँले त्यसपछि के गर्नुहोस् त भने पढ्न सुरु गर्नभन्दा पहिले नै क्वेसन पेपर हेर्नुहोस् तपाईँलाई अचम्म लाग्न सक्छ क्वेसन पेपर चाहिँ कसरी हेर्नु पढेकै छैन सुरु नै गरेको छैन क्वेसन पेपर हेरेर के अर्थ भन्ने पनि तपाईँलाई लाग्न सक्छ तर कोइसन पेपर हेर्नुको चाहिँ जुन योभन्दा अघिल्ला परीक्षाहरूमा आइ आएको जस्तो तपाईँ खरिदार या नासु या अधिकृत तहको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने योभन्दा अघिल्ला अघिल्ला वर्षहरूमा कस्तो खालको क्वेसन आएको रहेछ तपाईँले ओल्ड क्वेसनको सेटहरू भेटाउन सक्नुहुनेछ तपाईँले नेटमा सर्च गरेर पनि भेटाउन सक्नुहुनेछ भने कतिपय बुकको पछाडि पनि दिएको हुन्छ कोइसन ब्याङ्कको रूपमा ती क्वेसनहरूलाई सरसर्ती एकपल्ट हेर्नु होला करिब आठ दसवटा सेटको क्वेसनहरू तपाईँले हेरिसकेपछि यसबाट के फाइदा हुन्छ भने तपाईँलाई क्वेसनको प्याटर्न बुझ्न सजिलो हुन्छ जसले गर्दा कस्तो खालको क्वेसन आउँदो रहेछ कुन टपिकबाट र के के कुरा चाहिँ अलिक बढी पढ्नुपर्ने रहेछ भन्ने तपाईँलाई थाहा हुन्छ र त्यसले पछि तपाईँलाई पढ्नको लागि सजिलो हुनेछ यसले गर्दा तपाईँलाई के हुन्छ आवश्यक कुराहरू चाहिँ पढ्नको लागि छोड्दैन भने अनावश्यक पढ्ने चलन पनि हुन्छ कतिपय साथीहरूले बुकमा भएकी जतिका सबै क्वेसनहरू पनि कण्ठ गर्नतिर लाग्नुहुन्छ त्यो किन भन्दा कोइसनको प्याटर्न नबुझेर त्यसैले सबैभन्दा पहिले तपाईँको क्वेसनको प्याटर्नहरू बुझ्नुभयो ओल्ड क्वेसनको सेटहरू हेर्नुभयो भने तपाईँले त्यसबाट कोइसनको प्याटर्न बुझ्न सक्नुहुनेछ र आवश्यक कुराहरूलाई नछोडी अनावश्यक कुराहरूलाई स्किप गरेर पनि पढ्न सक्नुहुनेछ त्यसैले यो कुरा पनि महत्त्वपूर्ण कुरा छ अर्को छ तिन नम्बरमा तेस्रो पोइन्टमा यहाँ चर्चा गर्न गइरहेको छु स्टडी मेटेरियल्समा के के पढ्ने जिज्ञासा हुन्छ धेरै साथीहरूले सोध्नुहुन्छ कुन राइटरको बुक पढ्ने कस्तो खालको बुक पढ्ने कतिवटा बुक पढ्ने अरू बुक बाहेक अरू के के पढ्ने भन्ने खालका जिज्ञासाहरू तपाईँहरूका सक्छन् आज म त्यही जिज्ञासाहरूको बारेमा कुरा गर्न गइरहेको छु सबैभन्दा पहिले त तपाईँलाई चाहिने स्टडी मेटेरियलमा पहिलो नम्बरमै बुक हो त्यो बुक भनेको लोकसेवा आयोगले अहिलेसम्म अथवा कुनै पनि आयोगको परीक्षाको लागि चाहिँ जसले परीक्षा लिन्छ त्यसले आधिकारिक रूपमा निकाले बुक निकालेको त हुँदैन हामीले बजारमा पाइने मेटेरियल जुन बजारमा पाइने बुकहरू हुन्छ विभिन्न राइटरहरूले लेखेका त्यही बुकहरूलाई नै आधार मान्नुपर्ने हुन्छ अब तपाईँलाई दुविधा हुनसक्छ कुन राइटरको बुक लेख्ने बुक पढ्ने होला कुन राइटरले लेखेको बुक चाहिँ राम्रो हुन्छ होला यी कुराहरूमा तपाईँलाई दुविधा हुन्छ कतिवटा पढ्ने बुक भए बजारमा निस्के जतिका सबै पढेर पनि सकिँदैन त्यसैले यो कुरामा तपाईँ सबैभन्दा पहिले के गर्नुहोस् भने अपडेटेड बुक हेर्नु सबैभन्दा लेटेस्ट एडिसन भएको बुक हेर्नुहोस् र कतिपय बुकहरूमा कस्तो पनि भेटिन्छ भने बुक चाहिँ धेरै पहिला लेखिसके लेखिएको हुन्छ र त्यसलाई थोरै मात्रै कभर मात्रै परिमार्जन गरेर अर्को नयाँ एडिसन पनि बनाएको हुनसक्छ त्यसैले कतिपय साथीहरूलाई पनि तपाईँ सोध्न सक्नुहुनेछ कुन बुक कस्तो छ भनेर र सबैभन्दा पहिला हामीलाई हामीलाई चाहिने कुरा के हो त भन्दा अपडेटेड बुक चाहिने हो जस्तो हामीलाई अहिले चाहिँ बालबालिका सम्बन्धी हक कतिमा छ भन्यो भने त यो नेपालको संविधान दुई हजार धारा कति धारामा छ भन्ने कुरा हुनुपर्छ कुनै कुनै बुकमा कस्तो पनि भेटिन्छ भने नेपालको अन्तरिम संविधानको कुन धारामा उक्त हक थियो बालबालिका सम्बन्धी हक त्यो पनि लेखिएको पाइन्छ त्यसैले ती कुराहरूलाई तपाईँले विचार गर्नु होला यो एउटा उदाहरण मात्रै हो यस्ता खालका कमी कमजोरी भेटिन्छन् त्यस्ता कमी कमजोरी भेटिए भने पनि टोटल्ली एउटा पनि मिस्टेक नहुने बुक त कमै हुन्छन् होला त्यस्तो भेटिहाल्यो भने के गर्ने त भने आफूले इन्टरनेटमा सर्च गरेर त्यो चाहिँ कन्फर्म हुने आफूलाई कन्फ्युज लागेको क्वेसन छ भने कन्फर्म हुने र जहिले पनि अपडेटेड बुक लेटेस्ट एडिसनको बुक मात्रै पढ्नुपर्छ यही राइटरले लेखेको बुक चाहिँ राम्रो राम्रो हुन्छ भनेर चाहिँ भन्न सकिँदैन अब कतिवटा बुक पढ्ने भन्ने कुरा पनि आउनसक्छ धेरै बुकहरू थुपारेर मात्रै पनि सम्भव हुँदैन मानौँ तपाईँले पाँच सातवटा बुक थुपार्नु भएको छ भने तपाईँको नेपालको भूगोल पढ्न मात्रै तपाईँलाई महिनौ लाग्न सक्छ त्यसरी त हाम्रो अध्ययन प्रभावकारी हुन सक्दैन हामीले पढेर पनि भ्याउँदैनौँ त्यसैले एउटा बुकलाई मेन आधार लिने र त्यस उक्त बुकमा नभेटिएका कुराहरू या त्यो बुकले नसमेटेका कुराहरू हेर्नको लागि अर्को बुक पनि एउटा राख्ने र एउटा बुकलाई चाहिँ अलिक बढी फोकस गरेर हेऱ्यो भने करिब दुईवटा बुकहरू राख्यो भने चाहिँ पुग्छ भन्ने मलाई लाग्छ त्यस्तै तपाईँले बुक, बुक बाहेक अरू कुराहरू पनि हेर्नुपर्ने हुन्छ तपाईँले समाचार सुन्नुपर्ने हुन्छ दैनिक र आफूले टिपोट गर्नुपर्ने हुन्छ आजको दिनमा के के मुख्य घटनाहरू घटे भन्ने कुरा चाहिँ तपाईँले टिपोट गर्दै जानु जाँदाखेरि राम्रो हुन्छ त्यस्तै तपाईँ न्युज पेपर पढ्न सक्नुहुनेछ अनलाइनमा विभिन्न न्युजहरू हु। आइरहेका हुन्छन् त्यो न्युजबाट आफूलाई काम लाग्ने कुराहरू छ भने पनि आफ्नो डायरीमा टिप्दै गर्नुभयो भने त्यसले तपाईँलाई के केमा हेल्प गर्छ भने एक त तपाईँको जिकेलाई पनि समसामयिक कुरालाई हेल्प गर्छ भने अर्को लेखन शैली सुधार्न पनि तपाईँले विभिन्न लेखहरू पढ्न थाल्नुभयो भने त्यसले तपाईँलाई लेख्नको लागि अलिकति वर्ड पावर जुन शब्दको चाहिँ भण्डारलाई अलिकति बढाउनमा मद्दत गर्छ सँगसँगै आफ्नो मौलिकता बढाउनमा पनि उत्तिकै महत्त्वपूर्ण सहयोग पुऱ्याउँछ किनकि मौलिकता चाहिन्छ Uh, किताब uh, कण्ठ गरेर मात्रै चाहिँ पास गर्न अलिकति गाह्रो हुन्छ आफ्नो मौलिकता पनि झल्कनु पर्छ किनकि क्वेसनले जहिले पनि बुकमा भएको कुरा ए टु जेड ठ्याक्कै त्यस्तै सोधेको त हुँदैन अलिकति घुमाउन सक्छ कोइसन त्यो अवस्थामा जसको मौलिक सृजनात्मकता अलिकति बढी छ उसले चाहिँ त्यो कुराहरूलाई मिलाएर लेख्न सक्छ र ज्ञान बढाउनलाई पनि अब न्युज पेपरहरूबाट तपाईँले सहयोग लिन सक्नुहुनेछ सँगसँगै तपाईँ यदि सामाजिक सञ्जाल चलाउनमै रमाउनुहुन्छ भने पनि त्यहाँ विभिन्न पेजहरू हुन्छन् यस्तै युट्युबमा विभिन्न भिडियोहरू हुन्छन् ती हेरेर तपाईँले आफूलाई उपयोगी लाग्ने कुराहरू आफ्नो डायरीमा टिप्न सक्नुहुनेछ टिप्दै जानुभयो भने पछि हेर्नको लागि फेरि तपाईँलाई सजिलो हुन्छ र त्यस्तै न्युज पेपर न्युज सँगसँगै अरू के हेर्ने त भने नेपालको संविधान तपाईँले मोटामोटी हेर्नुपर्ने हुन्छ संविधानका धारा सबै कण्ठ गर्नतिर लाग्नु पर्दैन तर तपाईँले मुख्य मुख्य कुराहरू चाहिँ नेपालको संविधानबारे जान्नुपर्छ त्यसैले संविधान एकपटक चाहिँ राम्रोसँग पढ्नु पर नै पर्छ त्यस्तै चालु आवधिक योजना जुन अहिले पन्ध्रौँ योजना चलिरहेको छ अब यो योजनालाई पनि एकपटक हेर्नुपर्छ र योजनासँग सम्बन्धित सा कस्ता कस्ता कोइसन आउँदो रहेछन् भन्ने कुरा तपाईँले त्यो कोइसनको प्याटर्न हेरेपछि बुझ्नुहुन्छ र त्यही अनुसारको के के पढ्ने भन्ने कुरा चाहिँ छानेर पढ्ने हो सबै कुरा पढ्न थाल्यो भने त्यो अलिकति गाह्रो पनि हुन्छ त्यसैले त्यो कुरालाई पनि तपाईँले ध्यान दिनुहोला त्यस्तै आर्थिक सर्वेक्षण हुन्छ जुन तपाईँ अर्थ मन्त्रालयको वेबसाइटमा गएर पनि तपाईँले आर्थिक सर्वेक्षणको डाटाहरू त्यहाँ हेर्न सक्नुहुनेछ मौद्रिक नीति हुन्छ र लगायत अन्य विभिन्न प्रतिवेदनहरू जस्तै मानव विकास प्रतिवेदन लगायतका विभिन्न प्रतिवेदनहरू तपाईँ केन्द्रीय तथ्याङ्क विभागको वेबसाइटमा पनि गएर हेर्न सक्नुहुनेछ त्यस्तै सम्बद्ध कानुनहरू तपाईँलाई कुनै विषयमा कुनै कानुन हेर्नु मन छ भने ल कमिसन डट जिओभी डट एनपी नेपाल कानुन आयोगको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ योजना हेर्नु पऱ्यो भने नेसनल प्लानिङ कमिसनमा गएर तपाईँले हेर्न सक्नुहुनेछ लगायतका विभिन्न वेबसाइटहरूलाई पनि तपाईँले हेर्नुपर्ने हुन्छ र यस्ता खालका मेटेरियलहरूलाई पनि तपाईँले जुटाउनु पर्ने हुन्छ अब यति कुरा जुटाइसकेपछि कसरी पढ्ने त कसरी पढ्दाखेरि इफेक्टिभ हुन्छ भन्ने कुरा पनि म चर्चा गरेर गइरहेको छु त्यसको लागि तपाईँले सबैभन्दा पहिले एउटा टाइम टेबल बनाउन जरुरी छ टाइम टेबल भन्नाले कति घन्टा पढ्ने कतिपय साथीहरूको जिज्ञासा हुन्छ कति घन्टा पढ्यो भने नाम निस्किन्छ या कति महिना पढ्यो भने नाम निस्किन्छ भन्ने जिज्ञासा हुन्छ म त्यसमा के भन्छु भने कतिपय साथीहरूको पाँच वर्षसम्म तयारी गर्दा पनि नाम निस्किएको हुँदैन भने कतिपय साथीहरूको फर्स्ट एटेम्पमै उहाँहरू सफल हुन सक्नुहुनेछ अब कतिपय साथीहरू फुर्सदमै हुनुहुन्छ भने त बिहानदेखि बेलुकासम्म फुर्सदको समयमा जति बेला पनि पढ्न सकियो तर कतिपय साथीहरू जागिरी अवस्थामा हुनुहुन्छ भने उहाँहरूलाई त यो प्रशस्त टाइम हुँदैन त्यसैले कति पढ्ने भन्ने कुरा भन्दा पनि कसरी पढ्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो धेरै समय पढ्दैमा सफल भइन्छ भन्ने छैन आफूलाई उपयुक्त हुने टाइम टेबल बनाउनुहोस् जस्तो तपाईँलाई बिहान र बेलुकाको समय मा तपाईँ फुर्सदिलो हुनुहुन्छ भने बिहान र बेलुकाको टाइम टेबल बनाउनुहोस् या तपाईँ बिहान दिउँसो बेलुका जुनसुकै बेला पनि फ्री uh, नै हुनुहुन्छ भने बिहान दिउँसो बेलुकाको रेस्ट बिचमा रेस्ट राख्नुहोस् अनि बिहानको एउटा टाइम टेबल दिउँसोमा के गर्ने बेलुका के गर्ने यसरी एउटा टाइम टेबल बनाउनुहोस् र त्यो टाइम टेबल स्ट्रिक्टली फलो गर्नुहोस् किनभने आफूले बनाएको टाइम टेबललाई फलो गरिएन भने बनाउनुको कुनै अर्थ रहँदैन र कसरी बनाउनुहोस् भने टाइम टेबल एउटै विषयलाई मात्रै महिनौसम्म हेर्ने होइन कि सबै विषयहरूलाई पाठ पाठमा हेर्नु जस्तो तपाईँ बिहान जिके पढ्नुहुन्छ भने बेलुका इङ्ग्लिस या आइक्यू पढ्न सक्नुहुनेछ र एक हप्ता तपाईँ यसरी पढिसकेपछि फेरि दोस्रो हप्तामा तपाईँ लिखित पेपरको तयारी गर्न सक्नुहुनेछ यसरी सबै टपिक या सबै विषयलाई बराबर समय दिएर एउटा टाइम टेबल बनाउनुहोस् र त्यही अनुसार तपाईँ तयारी गर्नुहोस् त्यसपछि अर्को कुरा छ नोट बनाउने नोट बनाउन जरुरी छ कि छैन भन्ने जिज्ञासा पनि तपाईँहरूको हुन सक्छ यसमा म के भन्न चाहन्छु भने नोट चाहिँ बनाउनु पर्छ चा, तर नोट बनाउनलाई नै सबै समय खर्ची नै होइन कतिपय साथीहरूको मैले देख्ने गरेको छु नोट बनाउने भन्नुहुन्छ किताबको सार्न थाल्नुहुन्छ अनि त्यो टाइम मात्रै लस भइरहेको हुन्छ त्यसैले नोट कस्तो बनाउने त भन्दा संक्षिप्त जुन कि वर्ड्सहरू मात्रै त्यहाँ होस् जो हेर्ने बित्तिकै तपाईँलाई याद गर्न सजिलो होस् जस्तो तपाईँको फर्मुलाहरू हुनसक्छ विभिन्न टेक्निकहरू सम्झने टेक्निकहरू या कुनै ट्रिक्सहरू हुनसक्छ ती कुराहरू छन् भने तपाईँले त्यो डायरीमा टिप्न सक्नुहुनेछ र एकदमै छोटा संक्षिप्त रूपमा चाहिँ तपाईँले एउटा नोट बनाउन जरुरी छ त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको रिभिजन तपाईँले पढेर मात्रै हुँदैन के गर्नुपर्छ टाइम टाइममा रिभिजन गर्नुपर्छ रिभिजन गरेन भने सधैँभरि हाम्रो दिमागमा चाहिँ पढ्दैन आज तपाईँ पढ्नुहुन्छ त्यसलाई रिभिजन गर्नु भएन भने एक महिनापछि अरू अरू पढ्दै जाँदा आज पढेको कुरा बिर्सिन्छ त्यसैले रिभिजन कसरी गर्ने भने आज पढेको कुरालाई तपाईँ चौबिस घन्टाभित्र एकपटक हेर्नुहोस् चौबिस घन्टाभित्र एकपटक रिभिजन गर्नुहोस् त्यसपछि एक दिनपछि भनेको मतलब आज तपाईँले पढ्नुभयो आज बिहान पढ्नुभयो र भोलि बिहान एकपटक हेर्नुहोस् त्यसपछि पर्सि नहेरेर अर्को दिन एकपटक फेरि हेर्नुहोस् त्यसलाई त्यसपछिको एक हप्तापछि फेरि हेर्नुहोस् एक हप्तापछि हेरिसकेपछि पुनः त्यो विषयलाई तपाईँ एक महिनापछि हेर्नुभयो भने त्यो तपाईँको दिगो रूपमा गएर माइन्डमा सेट भएर बस्छ तपाईँले टाइम टेबल बनाउँदा पनि त्यसरी नै टाइम टेबल बनाउनु बनाउनुहोला रिभिजनको लागि पनि समय राखेर टाइम टेबल बनाउनु होला र तपाईँले डायरी बनाउनुहोस् डायरी बनाइसकेपछि आज के के कुरा पढ्नुभयो त्यसलाई अर्को दिन तपाईँले रिभिजन गर्नुभयो कि भएन त्यसको रिभिजन गर्ने पालो एक हप्तापछि फेरि के रिभिजन गर्ने त्यो सबै कुराहरू डायरीमा एउटा टिप्पोट गर्नुहोस् रिभिजनको लागि त्यसरी तपाईँले पढ्ने र रिभिजन गर्ने चाहिँ सँगसँगै गर्नुपर्छ त्यसो गरिएन भने पढ्नु मात्रै हुन्छ पढेका कुरा सधैँ सबै त हामीलाई एकपटक पढ्दैमा त याद हुँदैन त्यसैले रिभिजन जरुरी छ अर्को कुरा लेख्ने अभ्यास तपाईँले मोडेल इक्जाम पनि आफूले आफ्नो इक्जाम लिनुपर्छ र आफैले आफूलाई जाँच्ने पनि गर्नुपर्छ यसो गर्दा के हुन्छ तपाईँको टाइम सेट गरेर तपाईँले इक्जाम लिनुहोला त्यसो भयो भने इक्जामको बेला तपाईँलाई टाइम म्यानेजमेन्ट गर्न सजिलो हुन्छ एउटा कुरा अर्को कुरा लेखिसकेपछि तपाईँलाई के के कुरामा कन्फ्युजन भयो या तपाईँको स्तर आफै पनि तपाईँले मापन गर्न सक्नुहुनेछ र कहाँनिर तपाईँलाई लेख्नको लागि असजिलो पऱ्यो त्यो कुरा पनि तपाईँलाई थाहा हुन्छ र सबैभन्दा ठुलो कुरा त टाइम म्यानेजमेन्ट पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ त्यसैले टाइम सेट गर्नुहोस् र टाइमको एकदमै अनुशासनमा रहेर तपाईँले लेख्न थाल्नुपर्छ मोडेल इक्जामहरूको प्र्याक्टिस गर्नुहोस् जुन तपाईँको अब्जेक्टिभ हुनसक्छ या सब्जेक्टिभ विषय पनि हुनसक्छ जुनसुकै विषयको लागि पनि तपाईँले त्यसरी नै एउटा अभ्यास गर्न जरुरी छ अब तपाईँका अरू अन्य जिज्ञासाहरू हुनसक्छन् जस्तो हुबौ लेख्ने पढ्ने के गर्ने होला भन्ने कुरा पनि कतिपयको जिज्ञासा हुन्छ मेरो विचारमा बुकमा भएको कुरा कण्ठ गर्ने या हुबाउ नै लेख्नुपर्छ भन्ने चाहिँ होइन जस्तो कतिपय कुराहरू चाहिँ तपाईँ कण्ठ पनि गर्न सक्नुहुनेछ जस्तो परिभाषाहरू हुनसक्छ कसैको भनाइहरू हुनसक्छ कुनै चक्र छ या भनौँ त्यसका आयामहरू छन् भने यी कुराहरूलाई कण्ठ गर्न सकिन्छ तर अब विशेषता फाइदा बेफाइदा के छन् चुनौती के छन् समाधान के छन् जस्ता कुराहरूलाई चाहिँ बुकमा भएको सबै कण्ठ गरेर ठ्याक्कै त्यही लेख्दैमा राम्रो हुन्छ भन्ने पनि छैन पढ्ने र त्यसलाई बोध गर्ने बुकमा भएको कुराहरू पढिसकेपछि आफ्नो तरिकाले त्यसलाई बुझ्ने र बुझिसकेपछि आफ्नो तरिकाले आफ्नो मौलिक तरिकाले लेख्न सकियो भने त्यो चाहिँ बुकमा लेखेको भन्दा पनि अझ राम्रो हुनसक्छ त्यसैले सबै कुरा हुबु कण्ठ गर्नुपर्छ र हुबौ नै लेख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन तपाईँलाई पनि यो कुरामा चित्त बुझ्यो भने तपाईँ त्यसै गर्न सक्नुहुनेछ या कतिपयको स्वभाव पनि हुनसक्छ बानी पनि हुनसक्छ लेखेको कुरा दुरुस्तै कण्ठ गरेर लेख्न सक्ने छेउ म त त्यो तपाईँमा छ भने त तपाईँ गर्न सक्नुहुनेछ त्यो नराम्रो नै त होइन तर हुब नै ले लेख्नुपर्छ भनेर खालि जबरजस्ती कण्ठ गर्नेतिर चाहिँ तपाईँ त्यसरी लाग्नुभयो भने त्यो टाइम पनि धेरै लाग्छ र अलिकति मौलिकता पनि आउँदैन र त्यसो गर्दा के हुन्छ क्वेसनले अलिकति घुमाएर सोध्यो मानव बुकमा भएको कुरा ठ्याक्कै सोधेन भने पनि तपाईँले लेख्न अलिकति ले ले गाह्रो हुनसक्छ यो कुरालाई तपाईँले विचार गर्नुहोला त्यस्तै अब कतिपय साथीहरूको जिज्ञासा हुन्छ नाम निकाल्न त अरूको भन्दा अरू फरक लेखाइ हुनुपर्छ अरे कसरी बनाउने होला फरक लेखाइ भन्ने पनि जिज्ञासा साथीहरूको सुनिन्छ यसमा चाहिँ म के भन्न चाहन्छु भने फरक लेख्ने भनेको अलिकति एउटा प्याटर्नमा लेख्नुपर्छ जसरी तपाईँले कलेजमा स्कुलमा लेख्नुभएको हुन्छ त्यसरी भन्दा पनि अलिकति प्याटर्न एउटा ढाँचा निश्चित ढाँचामा लेख्ने र ढाँचामा लेख्दै लेख गर्दाखेरि क्वेसनले कति मार्क्सको क्वेसन हो त्यही अनुसार तपाईँले ले लेख्नुपर्छ जस्तो टु मार्क्सको लागि धेरै लेख्ने अनि एट मार्क्सको छ अब क्वेसन जोडेर दिएको छ मानौँ टु प्लस एट गरेर दुईवटा पार्टमा दुई भागको तपाईँ खण्डलाई एक दुई पेज लेखिदिने अनि पछि उसले जुन मेन कुरा सोधेको छ त्यो थोरै लेख्यो भने त हुँदैन त्यसैले सबैभन्दा पहिले मार्क्स हेरेर रह, कति मार्क्सको लागि तपाईँ लेख्दै हुनुहुन्छ र त्यसको कति लेख्नु पर्ला त्यो कुरालाई तपाईँ विचार गर्नुहोला र सँगसँगै अनुसार स्रोत उल्लेख गरेर तपाईँ डाटाहरू राख्न सक्नुहुनेछ यदि डाटाहरू राख्न मिल्ने अवस्था छ भने कहाँबाट लिएको डाटा हो या जस्तो आर्थिक सर्वेक्षण हुनसक्छ या अरू कुनै रिपोर्टहरू हुनसक्छ त्यो रिपोर्टको आधारमा के छ त त्यो विषयवस्तुसँग सम्बन्धित डाटाहरू त्यो डाटाहरूलाई लेख्नुभयो ले भने अझ राम्रो हुन्छ जस्तो तपाईँ ऊर्जा सङ्कट भन्ने टपिकमा लेख्दै हुनुहुन्छ भने ऊर्जा सङ्कटको अवस्था के छ भनेर लेख्दाखेरि नेपालको उत्पादन कति छ बाहिरबाट आयात कति छ त्यति हुँदा हुँदै पनि माग कति छ नेपालमा टोटल र माग र आपूर्ति बिचको फरक कति छ र त्यसले चाहिँ ऊर्जा सङ्कटको अवस्थालाई कसरी कसरी व्याख्या गरेको हुन्छ या ऊर्जा सङ्कटको अवस्थालाई कसरी दर्शाएको छ त्यो कुरालाई तपाईँले त्यसरी उल्लेख गर्न सक्नुहुनेछ भने सम्बद्ध कानुनहरूको कुराहरू तपाईँ उल्लेख गर्न सक्नुहुनेछ जस्तो निजामती सेवा भन्नाले के बुझिन्छ भने निजामती सेवायनमा भएको निजामती सेवालाई यसरी परिभाषा दिएको छ भन्न सक्नुहुनेछ त्यस्तै सूचनाको हक भन्नाले के बुझिन्छ भन्नुभयो भने सूचनाको हक सम्बन्धी यहाँ यस्तो खालको व्यवस्था छ भनेर तपाईँले त्यसैले सम्बद्ध कानुनहरूलाई उल्लेख गरेर पनि लेख्न सक्नुहुनेछ भने संविधानमा भएको कुरा व्यवस्थाहरू पनि मिल्नेसम्म तपाईँले त्यसरी लेख्नुभयो भने पक्कै पनि तपाईँको लेखाइ अर्कोभन्दा अब्बल साबित हुन्छ र त्यसले तपाईँलाई सफलता हासिल गर्नमा पक्कै पनि सहयोग पुऱ्याउनेछ तपाईँका अन्य केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला र यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि क्लिक गर्न नबिर्सिनु होला भन्दै फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ तपाईँसम्मका लागि म मा बिदा माग्छु नमस्कार